नमस्कार, अर्घाखाँची.com को विशेष रिपोर्ट में स्वागत छ। म विनोद श्रेष्ठ। खाँचीकोट में एउटा मंदिर को गजूर लिन 15 जना को टीम काठमाडौँ लागेको छ। काठमाडौँ जाने विषय में विवाद हुँदा हातपातसम्म भएको बताइएको छ। खाँचीकोट को कोट भगवती मंदिर को गजूर ल्याउन भन्दै काठमाडौँ हिँडेको समूह का सदस्यले युवामाथि हातपात गरेका छन्। देउरालीमा व्यवसाय गर्ने दुमन थापालाई देउराली मंदिर संरक्षक समिति का उपसचिव कमल केसीले हातपात गरेको आरोप लगाएका छन्। एउटा गजूर लिन 12 देखि 15 जनाको टोली श्रावण 19 गते काठमाडौँ जाँदै गर्दा हामी पनि जान्छौँ भन्ने विषयमा विवाद जुधिदा आफूमाथि हातपात भएको थापाले रघाँची.com बताएका छन्। हातपात गर्ने कमल केसीको विरुद्धमा नरपानी परिमा न्यायका लागि निवेदन दिएको पनि दुमन थापाले बताएका छन्। गजुरको बहानामा हुन लागेको भर्म टोलीमा शिक्षकहरू समेत सामेल भएका छन्। खाँचीकोटको आदर्श माविका 3 जना र बिरकुटी माविका 1 जना गरी 4 जना शिक्षकहरू एकैपटक हिँड्दा विद्यार्थीको अध्ययनमा असर पर्ने देखिन्छ। देउराली मन्दिर समिति र कोट भगवती मन्दिर समितिको भाइटल पोस्ट दलहरू आपसमा भागभण्डा गरेर गजुरको बहानामा भ्रमण हिँड्दा विद्यार्थीको भविष्यमाथि खेलवाड भएको उनीहरूले बताएका छन्। मन्दिरको एउटा गजुर ल्याउनको लागि स्कुल पढाउन छाडेर शिक्षकहरू 15-16 जनाको टिममा जम्मो टिममा हाइस्ट रिजर्भ गरेर काठमाडौँ पुगिसकेका छन्। यसै सम्बन्धी विशेष कुराकानी संवाद तपाईँहरूका लागि हामी सुनाउँदैछौँ। म अर्घाखाँची.com दिपेन्द्र पौडेल। नमस्कार। त्यहाँ हिजो चाहिँ तपाईँको त्यो कोटको गजुलिन जाने विषयमा मलाई एकजना साथीले दिनुभएको थियो। त्यहाँ के भएको हो, तपाईँ स्थानीय बासिन्दा भएको हुनाले यसका बारेमा केही जानकारी दिनुहुन्छ कि भनेर म तपाईँलाई फोन गरेँ हो। स्थानीय बासिन्दाको नाताले मैले पनि त्यस्तै हो, म कुनै पदमा थिएन होइन हजुर। त्यसपछि म चाहिँ एकदम सर्वसाधारण जस्तो मान्छे समाज सेवा गर्न खोजी तर कुनै पनि पोस्टमा नरहेर काम गर्ने मान्छे हजुर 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 हजुर। त्यसपछि समितिको मिटिङ चाहिँ धारेको कोट धनबहादुर केसी हुनुहुन्छ त्यहाँको समितिको अध्यक्ष हजुर, उहाँले चाहिँ मिटिङ आह्वान गरेर ल गजुर लिन जानुपर्ने भयो, गजुर ल्याउनु पर्ने हो भन्ने एउटा आह्वान गरिसकेपछि मन्दिर सुब्बा देउराली मन्दिर समितिको टोली छ अब साथीहरूले भाइरल पोस्ट भन्नुभयो हजुर हजुर, त्यो चाहिँ थिएन। विवाद भइसकेपछि भाइरल पोस्ट भन्ने आएको थियो होइन हजुर। त्यसपछि उपसमिति मन्दिर सुबदेवी मन्दिर संरक्षण समितिको त्यस मार्फत चल्ने उपसमिति भन्ने एउटा छुट्टै बेग्लै समिति छ, त्यसको त्यसको समिति बसेर फल्लो मान्छे जाने भनेर एउटा गजुर ल्याउनलाई सर अब जहाँ कि अहिले अनलाइन सिस्टमबाट 1 करोडको सामान समेत अर्डर हुने ठाउँबाट नभए अनलाइनबाट हेर्न मिल्नेमा 15 जना हाइस्ट रिजर्भ गरेर वडा अध्यक्षको नेतृत्व सहितको टोली जाँदा के कारणले जाने हो त्यत्रो टोली, कि त बोक्ने ठुलै बोक्नै नसक्ने हुनुपर्ने हो होइन भने हजुरहरू सबैजना जान नपर्ने हो भन्दा उहाँहरूले चाहिँ मलाई चाहिँ को होस् के होस् भनेर फोन मार्फत भन्नुभएको थियो हजुर होइन हजुर। आदर्श माविका 3 जना शिक्षक र भिरकुटी आदरभूत हो कि के छ नर्तानीको उहाँका चाहिँ 1 जना गरी 4 जना शिक्षक चाहिँ त्यो टोलीमा हुनुहुन्थ्यो। अनि शिक्षकहरू पनि स्कुल बन्द गरेर जानुभयो होइन गजुर लिन? हजुर, स्कुल बिदा छैन सर, हामीले हेरेको, हामीले शिक्षक सङ्गठनमा पनि निवेदन पेस गरेका छौँ, बिदा छैन सर, बिदा छैन, तर चाहिँ उहाँ चाहिँ गजुर लिन काठमाडौँ जानुभयो हजुर हजुर। अनि त्यहाँ चाहिँ खासमा तपाईँको त्यो होल्ला पनि भयो भन्ने कुरा सुनिन्छ, खासमा त्यो बारे तपाईँलाई केही थाहा छ? हो, अल्ला त सर मैले पिटाइ नै खाएको, म पीडित पक्षकै मान्छे हो है हजुर। अब यहाँ 16 जना टोली थियो, उहाँ पनि आकर्षित हुनुहुन्थ्यो, गाडी रोकेर सल्लाह गरौँ बुझौँ सर, यसरी सामाजिक पैसा खर्च गर्नु पाइँदैन, त्यो पैसा जनताको हो, जनता मार्फत सार्वजनिक समाज बसेर त्यो जनताले डिसिजन गरेर ताली लाएर पठाउने कुरा जायज हो, होइन भने त्यहाँको संरक्षण मन्दिर व्यवस्थापक अथवा निर्माण समिति जो छ
जसले जो सम्बन्धित हो त्यो जानु जायज हो, होइन भने सबैजना जानु हुँदैन भन्ने चाहिँ मेरो माग थियो र प्रस्ताव पनि हो। मैले उहाँसित स्वयं फोन मार्फत पनि जानकारी गराएको छु र त्यसैमा पनि जस्तै उपसमितिको मन्दिर संरक्षण समितिको पनि सदस्यहरूलाई थाहा छैन सर, यहाँको त्यो भन्नलाई चाहिँ त्यो भनिए पनि यहाँका ठुला बडा मात्र गएको सर एउटा उच्च मात्रै छ। तपाईँलाई त हातपात गर्नुपर्ने कारण किन, त्यसरी किन तपाईँलाई हातपात गर्नुपर्ने त्यहाँ अवस्था आयो? अब मैले खासै बुझेन सर, उहाँको मेरो म प्रति व्यक्तिगत दृष्टि पनि हुन सक्छ, मैले हाइसलाई रोक्दै थिएँ सर, हाइसको ड्राइभरले रोक्न नमानेको अवस्थामा मैले ढोका खोलेरै साथीहरू पाँचजना अलि जाम दर्जन कहाँ बसेर जाम, उहाँहरूको मात्र पैसा होइन हामी पनि जान पाउनुपर्छ, होइन भने सामानमा निर्णय हुनुपर्छ, हामी चेतेको पोइन्ट लगाएर पनि जान रेडी छौँ भनिसकेपछि होइन साथी रोकेर सल्लाह गरेर उहाँहरूलाई पठाउनु पऱ्यो, पठाउँला सीमित मान्छे पठाउनु पऱ्यो नि, सीमित मान्छे जाने भनेपछि वडा अध्यक्षको सहितको टोली थियो, वडा अध्यक्षले नि हात चाहिँ मलाई हाल्नु भएको होइन होइन, तर तपाईँले यसो गर्नुहुन्न गर्नुहुन्न भनेर मलाई धक्का धक्की गर्नुभएको थियो, तर कमल केसी भन्ने मान्छेले चाहिँ मन्दिर संरक्षण समितिको उपसचिवले चाहिँ मलाई सुभा देउराले मन्दिर संरक्षण समितिको उपसचिवले चाहिँ हातपात गर्नुभएको थियो। एकदम दुःखद कुरा हो। तपाईँलाई चाहिँ के लाग्छ त्यति धेरै मान्छे एउटा गजुर लिन जानुको औचित्य के होला खासमा? अब औचित्य भन्ने कुरा होइन, मैले यसो हल्ला पाए अनुसार यहाँ साथीहरूले भने अनुसार हलेसी पनि घुम्न जाने भन्ने एउटा सोचाइ हो, योभन्दा पहिला पनि सुखदुरी मन्दिर संरक्षण समितिले यस्तै गरेर त्यसले गएपछि गइन्छ भन्ने यहाँको यसो राजनीति किचलो जस्तो छ, यहाँको यहाँ ठुलाबाट भनेपछि गाउँका श्रोता सदा जनता बोल्दैनन् भन्ने पनि एउटा यहाँको यस्तो छ के, टिचरहरूले राजनीति गर्न पाउनुपर्छ, टिचरहरू नै अगाडि लागेपछि यहाँको सबै समाधान हुन्छ भन्ने एउटा छ, र अर्को कुरो के छ भने यहाँ सबै गर्दा कसैलाई पनि खोजतलास गरेन सर होइन। हजुर हजुर, अब यहाँ त बुझ्दा अब मैले बुझाएअनुसार मलाई अब साथीले भनेअनुसार अब त्यहाँ गए समितिको मिटिङमा गएको अनुसार 14 नाम लिस्ट त्यहाँ पहिल्यै तयार भएको थियो अरे, त्यसै समितिलाई यो गरिएको छ यो जाने भयो भनेर चाहिँ त्यो ऊ गरे त्यो निर्णय चाहिँ सुनाइएको मात्रै हो अरे सर होइन। हजुर हजुर, तपाईँको इच्छा छ कि नै जाने मन छ कि नै भनेर समितिको त्यो सदस्यमा रहेको साथीहरूलाई पनि सोधेको होइन अरे होइन। हजुर, त्यहाँ त्यो हाम्रो के क्लब भन्ने अर्घाखाँचीमा एकदम भाइरल भएको क्लब कुन क्लब हो सर? अर्घाखाँचीमा क्लब चाहिँ कुन छ, त्यतातिर कुन छ क्लब त धेरै छन् सर। होइन भन्नाले जिल्लाकै टप क्लब धेरै राष्ट्रिय अधिराज्यको टप क्लब के क्लब रहेछ सर? रिपोर्टर्स क्लब भन्छ एउटा होइन, त्यो त होइन होइन, यो के क्लब भन्ने छ उहाँको रिपोर्टर समेत उहाँ सदस्य हुनुहुन्छ होला क्लबको, उहाँ पत्रकार पनि हो, पत्रकारको कार्ड सही लिएको मान्छे समेत जानुभयो मानबहादुर थापा भन्ने होइन। हजुर हजुर, उहाँ मेरो आफ्नै दाई पनि हो होइन। हजुर सर, तपाईँलाई त्यो चाहिँ जो चाहिँ दुर्व्यवहार गरे अनि त्यो अवस्थामा तपाईँले चाहिँ भिडियो अथवा फोटो केही तपाईँसँग छ? फोटो छ सर, नर्पानी पुलिस चौकी हल सरको हिजोको बयान अनुसार प्याटे पुट्टे पारेको मैले देखेँ हो भन्ने उहाँले चाहिँ जानकारी गराउनु भयो, भिडियो चाहिँ छैन सर मसँग छैन, मैले विवाद भएको लगभग 2 मिनट नहुँदै यहाँ गाडी निस्केपछि मैले खाडक इन्सुरेन्स साहको फोन गरेर गाडी रोक्नुपर्छ सर जानुहुन्न भनेपछि जिल्लाबाट डिएससी साहको फोन गएर हामीले माथिबाटै आदेश भएपछि हामीले छोडेका हौँ भन्ने चाहिँ एउटा ऊ चाहिँ गर्नुभएको भन्नाले भिडियो अनि फोटो गर्न तपाईँले मिल्नु, कुनै साथीले गरेको पनि छैन त्यहाँ होइन, कसैले गर्नु भएन सर, 2 मिनटको विवाद भनेको त्यहाँ सिर्जना भिडियो गर्नु त मोबाइल गुजार्ने समय पनि भएन सर हाम्रो। हजुर धन्यवाद दुमनजी, तपाईँलाई हामी फेरि सम्पर्कमा ल्याउनेछौँ, तपाईँका यिनी कुरा दिनु जानकारी दिनुभएकोलाई धन्यवाद। धन्यवाद।